ती तीन पटक को समयलाई गुजारेर अन्तिम पटक को समयमा प्रस्तुत गर्नुपर्दा फेरि सरकारमै बसेकाले दुई तीन थरी धारणा प्रस्तुत गर्नु त भएन। अब हामी के गरिरहेका छौँ भनेदेखि एनेकपा माओवादीलाई पनि तपाईँहरू यसमा कुन कुन कुरामा तपाईँहरूको असहमति छ, जस्तो सात ठिकै भएन तर आठ ठिक हुन्छ भन्दाखेरि त्यो त्यो कारण के हो त्यो बताउनु हुन्छ होइन। शासकीय स्वरूपमा हामी लचकताका साथ प्रस्तुत हुन सक्छौँ भन्नु हामीले यस्तो लिएर आयौँ। अब तपाईँहरूलाई के चाहिँ चित्त बुझेन त भन्नुहोस् न त, त्यसरी विषयमा केन्द्रित भएर तपाईँहरू कुरा गरिदिनुहोस् न। निर्वाचन प्रणालीमा हामीले यस्तो भन्यौँ, उम्मेदवार समावेशी नै बनाइन्छ, दलित महिला र अल्पसङ्ख्यकलाई विशेष प्रतिनिधित्वको व्यवस्था गरिन्छ भनेर भन्यौँ हामीले। प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा बन्छ भन्दा भन्दै पनि भनेपछि यति भनेर अलिक पुगेन, यहाँ त यस्तो गर्नु पऱ्यो त निर्वाचन प्रणालीमा भन्नुहोस् न। त्यो चाहिँ एक प्रकारले सार्थक संवाद हुन्छ, नत्र एउटा अडान मात्रै हुन्छ। Tough Talk with Dilbhushan Pathak.